यहाँ चाहिँ भर्खरै पत्ता लागेको मादले गुफा पनि छ र त्यो मादले गुफाबाट चाहिँ त्यहाँको प्रस्तर अथवा ढुङ्गालाई चाहिँ छोयो भने मादलको जस्तो आवाज आउँछ भन्ने कुरा पनि बाहिर आएको छ। कम हुन्छ एकदम यसको सिरितो कम आउँछ। जब मालिका भगवतीको पूजा आजा सुरु हुन्छ, भक्तजनहरू यहाँ घुइँचो लाग्छ, तब चाहिँ यो हावाको सुरुवात भइरहन्छ। यहाँ मैले यो पनि अनुभव गरेँ। यो चाहिँ हावाहरू एकदम हावा आउने, अब जब यहाँ पूजा आजा धुपबत्ती अगरबत्तीहरूको एकदम सुगन्धित अब पूजा आजा मन्दिरमा सुरु भयो भनेदेखि यो हावा एकदम बहने गर्छ, ज्यादा हावा आउने गर्ने गर्छ। के अचम्मित भयो, के चमत्कार भयो भन्ने कुरो भयो सोचेँ। पछि यहाँ हेर्दै छाम्दै आउने बेलामा तब एकदम सरसर्ते हावा बहिरहेको छ, आइरहेको छ। त्यहाँबाट यहाँ बसेँ, आनन्दसँग बस्यो। बसेपछि म अझ त्यहाँ पछि साथीहरूलाई पनि भन्ने जानकारी गरेँ। हामी अब तातो हावा तातो हावातिर एक्सप्रेसमा यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 स्थित प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल छिल्लीकोटबाट बोलिरहेका छौँ। दर्शकवृन्द, कुनै बेला चल्लवंशीय राजाहरूको राजधानी समेत रहेको यस क्षेत्रमा प्रसिद्ध शक्तिपीठ कालिका मालीको मन्दिर समेत रहेको छ। दर्शकवृन्द, प्रत्येक वर्ष चैते दशैंको दिनमा भव्य मेला लाग्ने यो दैवीय शक्ति समेत रहेको मानिएको छिल्लीकोट टाकुरामा हामी यति बेला आएका छौँ। अहिले विकास निर्माणको क्रम, यहाँ चाहिँ भौतिक संरचनाहरू बनाउने क्रम तीव्र रूपमा भइरहेको छ भने भ्यू टावर समेत यहाँ निर्माण भइसकेको छ। दर्शकवृन्द, बृहत्तर छिल्लीकोट विकास समितिका अध्यक्ष परवीर पुनसँगको कुराकानीलाई हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। परवीरजी, स्वागत छ, नमस्कार। हजुर, धन्यवाद हजुरलाई पनि। परवीरजी, धेरै पानी बग्यो तपाईँको ग्वारखोलामा, धेरै विकास भइसकेछ छिल्लीकोट। हजुर, छिल्लीकोटको पर्यटकीय महत्त्वको विषयमा तपाईँलाई के कति जानकारी छ? छिल्लीकोट एउटा ऐतिहासिक, धार्मिक र जैविक विविधताले सम्पन्न क्षेत्र हो। यो यहाँ ऐतिहासिक पनि छ, धार्मिक पनि छ र जैविक विविधताले पनि भरिपूर्ण भएको यो समुद्र सतहदेखि 1410 मिटर उचाइमा रहेको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 19 छिल्लीकोटमा पर्दछ र यहाँदेखि हाम्रो रुम्टीगढी गाउँपालिका रोल्पाको सिमाना पनि जोडिएको छ। र यहाँ ऐतिहासिक भन्नुपर्दाखेरि चल्लवंशीय राजाले 1414-15औं शताब्दीमा यो ठाउँमा राज्य गरेका हुन् र त्योभन्दा पहिले यो ठाउँ यो धार्मिक क्षेत्र हो जुन मल्लागिरी पर्वत हो। यो मल्लागिरी पर्वतमा सतीदेवीको अङ्गपतन भएर कालिका मालिका भगवतीको उत्पत्ति भएको र 14औं-15औं शताब्दीमा राजा मेघनाथ शाहले यस ठाउँमा राज्य गरेर भगवतीको मन्दिर स्थापना गरेर पूजाआजाको चलन चलाएको इतिहास छ। जस्तो परवीरजी, अब कहिलेकाहीँ यो स्थानमा चाहिँ जो सतीदेवीको अङ्गपतन भएको जनविश्वास मानिन्छ, धार्मिक रूपले पनि त्यो कुरा श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको महात्म्यमा चाहिँ त्यसले पनि पुष्टि गरेको छ। कहिलेकाहीँ यहाँ त्यस्तो चमत्कार भएको कथाहरू, जनश्रुतिहरू त्यस्तो केही पाइन्छ?
यो कस्तो छ भने कालिका मालिका मन्दिरमा मङ्गलबार सोमबारको दिनमा बाजाहरू बज्ने र मान्छेले भाकल गरेको कुराहरू पुरा हुने गरेको पाइन्छ र यो मन्दिरहरूमा बाजाहरू बज्ने गुनगुनाउने र पहिले बाघहरू आएर पुरा मन्दिरको परिक्रमा गर्ने पनि गर्दथ्यो भन्ने बुढापाकाहरूले हामीहरूलाई सुनाउनुहुन्छ र हामीले सुनिरहेको कुरा छ र त्यस्तो कि सबै यो यहाँ भगवतीले सबैको इच्छा मनोकामना पुरा गरेको पनि यथार्थ कुरो हो र सबै मान्छेहरूलाई त्यस्तो किसिमको भइरहेको पनि हामीले पाउँछौँ। यस्तो तपाईँको यो क्षेत्रमा विशेष गरिकन चाहिँ पानीको हाहाकार नै भएको अवस्था थियो भने पानीको समुचित व्यवस्था अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ? खानेपानीको लागि खास गरी हामीलाई धेरै नै अप्ठ्यारो थियो। पहिले त 1.5 घन्टा 2 घन्टा पानी डोकोमा बोकेर किसानहरूले स्थानीय मान्छेले बोक्नु पर्थ्यो र पर्यटकहरूलाई पनि पानीको लागि साह्रै अप्ठ्यारो भइरहेको थियो। अहिले अलिकति सहज अवस्था भइरहेको छ र हामीले खानेपानीको योजना सम्पन्न गर्ने तयारीमा छौँ र केही सहज पनि गराइराखेका छौँ। अहिले हरेक दिनमा पानीको व्यवस्था बिहानको टाइममा आउने मान्छेहरूलाई पानी पुर्याउने र स्थानीय मान्छेहरूलाई पनि पानीको व्यवस्था गरिरहेका छौँ। अहिले हाम्रो लगभग 1 करोडको खानेपानी योजना बनिरहेको छ, जुन प्रदेशबाट परेको योजना हो। त्यसमा हाम्रो काम लगभग सम्पन्न भइसकेको छ र हामी 2 वर्षभित्रमा हामीले प्रत्येक दिन यहाँ कालिका मालिका भगवतीमा 2000 पानी लिटरहरू पुर्याउने छौँ र हरेक गाउँ टोलवासीहरूमा प्रत्येक घरमा खानेपानीको व्यवस्था गर्नेछौँ र त्यसको लागि हाम्रो कार्यक्रमहरू भइरहेको छ र काम हाम्रो जारी नै छ। यस्तो दर्शक पनि तपाईँले त्यहाँनिर नेपालको राष्ट्रिय ध्वज अङ्कित भ्यू टावर पनि देख्नुहुन्छ। हामी त्यो भ्यू टावरमा पनि गएर तपाईँहरूलाई दृश्य अवलोकन गराउनेछौँ। यो क्षेत्रबाट कुन ठाउँ नेपालको अथवा दाङ जिल्लाको चाहिँ कुन जिल्लाहरू र छिमेकी राष्ट्र भारतको कुन ठाउँ हेर्न सकिन्छ? यो भ्यू टावर हामीले नगरपालिकाको पहलमा सम्पन्न गरेका हौँ हामीहरूले। यो भ्यू टावरबाट रोल्पाको रुकुमको सिस्ने हिमाल, रोल्पाको जलजला हिमाल र धौलागिरी हिमाल राम्रोसँग देख्न सकिन्छ भने रोल्पा सल्यान रुकुम र दाङको पुरै भूभाग राम्रोसँग देख्न सकिन्छ र जसबाट हामीले यो भ्यू टावर निर्माण गरेका छौँ त्यसबाट हामीले 50 रुपियाँ शुल्क लिनेछौँ। 50 रुपियाँ शुल्क उठाएर हामीले यो सिलिकोट कालिका मालिका पर्यटन क्षेत्रको विकासमा हामीले लगाउनेछौँ र यहाँदेखि दाङको पुरै भूभाग राम्रोसँग देख्न सकिन्छ भने पुरै सल्यान रोल्पा रुकुम यहाँदेखि राम्रोसँग देख्न सकिन्छ। यसले थप पर्यटकहरूलाई यो ठाउँमा आकर्षण बनाउने हामीले सोच राखेका छौँ हामीले। यस्तो यो अहिले यो सिँढी र यसै गरी बार लगाउनु भएको छ, मन्दिरको पनि जीर्णोद्धार भइसके अवस्था हो कि अथवा चाहिँ भौतिक संरचनाको हिसाबले चाहिँ अरू के बनाउनु भएको छ तपाईँहरूले? हामीले यो जुन सिँढीहरू बनायौँ, बारहरू गरायौँ, यो मन्दिरको हामीले पुनर्निर्माण गरेको हो। जीर्णोद्धार गर्नु पनि अझै बाँकी छ। यो चाहिँ जुन हामीले यो प्रदेश सरकारबाट जति पनि यो बारहरू सिँढीहरू बनाएका छौँ, मन्दिरहरू बनाएका छौँ, प्रदेश सरकारबाट 50 लाख रुपियाँ आएको थियो। 50 लाख रुपियाँ यो सिँढी बनाउनको लागि 10 लाख रुपियाँ परेको थियो। यो काम सम्पन्न गरेर फेरि 50 लाख रुपियाँ यो कालिका मालिका मन्दिर बनाउनको लागि परेको थियो। त्यो काम पनि सम्पन्न गरेका छौँ र धेरै थुप्रै कामहरू यो कालिका मालिका मन्दिरमा गरेछौँ र अहिले फेरि थप 30 लाख रुपियाँ परेको छ। त्यसले कालिका मन्दिरमा राम्रोसँग काम गर्नेछौँ भने मालिका मन्दिर थप काम गर्नुपर्नेछ र यसरी हामीले योदेखि केबुल कार पनि सर्वे भएको छ। तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब घनश्याम पाण्डेद्वारा हाम्रो यो 2टा मन्दिरको बिचमा पर्ने गरेर केबुल कार पनि सर्वे भइसकेको छ र केबुल कारको पनि डिपिआर बनिसकेको छ। त्यसले त्यसको दूरी केबुल कारको दूरी 1400 मिटर रहेको छ। भित्री स्यालापानीदेखि छिलीको स्वास्थ्य चौकी लिएर केन्द्रबिन्दु रहनेछ र यो गरेर हामी यी बाहेक कामहरू गरिरहेका छौँ भने 60 लाख रुपियाँ प्रदेशबाट आएर यहाँ कालिका मालिका मन्दिरसम्म पनि विद्युत पोल विस्तार गरिसकेका छौँ र बत्ती अझैसम्म चालु भएको छैन। यो चालु गराउनको लागि हामी स्थानीयवासीहरूले पहल गरिरहेका छौँ र यसरी अब हामी यो मालिका मन्दिरदेखि चुरकाटीसम्म लगभग 500 मिटर जति हामीले त्यहाँदेखि सिडी बनाउने हाम्रो योजना छ। जुन पाथी भरा स्टाइलको त्यो हामीले गर्नेछौँ भने यो मालिका मन्दिरदेखि कालिका मन्दिर अथवा भ्यू टावरदेखि कालिका मन्दिरसम्म एउटा उड्ने मेसिन हामीले जडान गर्दैछौँ। त्यसको लागि हामी स्थानीय मान्छेहरूले पहल गरिरहेका छौँ ताकि त्यसले गर्दा दाङको पुरै भ्यू देखियोस् र रोल्पा रुकुम सल्यानको पुरै भ्यू देख्न सकिनेछ र थप पर्यटकहरूलाई आनन्द मजा लिनको लागि सहयोग पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। यस्तो छिल्लीकोट एउटा मन्दिर मात्रै नभएर
छिल्लीकोटको समग्र एउटा सेरोफेरोलाई हेर्दाखेरि तपाईँहरूका मुख्य समस्याहरू चाहिँ के हुन्? खास गरी अहिले हामीलाई मुख्य सहयोग खास गरी पानी हामीलाई काम चलाउको अवस्थामा मात्रै रहेको हुनाले मेन चाहिँ हामी पानीको पहल गरिरहेका छौँ भने खाने पानीको लागि हामीले सोलर लिफ्टबाट पानी सञ्चालन गर्दैछौँ, जुन अब हामी 2 वर्षभित्रैमा हामीले यो प्रत्येक यो मन्दिरमा हामीले पानीको व्यवस्था सहज तुल्याउनेछौँ र वासीहरूलाई पानीको व्यवस्था गर्नेछौँ, जुन हाम्रो अहिले 1 करोडमा योजना भइरहेको छ। 1377 मिटरदेखि माथि पैया टाकुरा भन्ने स्थानमा पानी तान्दैछौँ, त्यहाँ हामीले 75 लिटरको खानेपानी टङ्की बढाउँदैछौँ। र भनेपछि तपाईँहरूले भनेअनुसार चाहिँ सबैभन्दा मुख्य समस्या चाहिँ अब बजेटको चाहिँ रहेन होइन, किन भन्दा बजेट प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, यसै गरी केन्द्रीय सङ्घीय सरकारबाट आइराखेको छ। अहिले मुख्य समस्या भने पानीको समस्या चाहिँ कसरी हल गर्ने भन्ने छ भने तपाईँहरूको यो सुगन्ध कोकिलाका कुराहरू छन् होइन, यस्तो यहाँको चाहिँ कृषिजन्य उत्पादनलाई बजारीकरण गर्ने कुराहरू छन्, यी कुराहरूमा चाहिँ कस्तो सम्भावना र कस्तो समस्याहरू भोगिरहनु भएको छ? खास गरी यो सुगन्ध कोकिलाको कुरो उठाउनुभयो सरले, धेरै धन्यवाद छ। यो विश्वकै दुर्लभ वनस्पति सुगन्ध कोकिला हो, जुन हामीले स्थानीय भाषामा मलागेरी भन्ने गर्छौँ। यो 400 रुपियाँ प्रति केजी बिक्री हुन्छ। यो पर्यावरणको लागि पनि एकदमै राम्रो वनस्पति हो। यो हिमालतिर फर्केको भूभागमा राम्रोसँग सप्राउँछ भने यसले 4000देखि 60000सम्म एउटा रुखले आम्दानी दिने गर्छ। यो सुगन्ध विश्वकै दुर्लभ वनस्पति हो। यसको वैज्ञानिक नाम चाहिँ क्यानिमम ग्लासिन भन्ने यसको वैज्ञानिक नाम हो र यो लुरा प्रजातिको वनस्पति हो र यो भगवतीलाई पनि चढ्ने भएको हुनाले यो धुपको रूपमा यो महँगो सेन्ट बन्ने गर्छ भन्ने हामीले सुन्नमा आएको छ। यसको वन वृक्षारोपण गर्न हामी स्थानीयहरू जुटिरहेका छौँ। यसलाई सरकारले पनि संरक्षण गर्ने केही कामहरू गरिदियोस् भन्ने हाम्रो चाहना हो। चाहना छ प्रवीरजी, जस्तो अहिले जुन मन्दिरमा आएका छौँ हामी, यो मन्दिर कालिका माताको कि मालिका माता? यो चाहिँ मालिका माताको मन्दिर हो। यहाँ नै सतीदेवीको अङ्ग पतन भएको यो चाहिँ यो मल्लागिरी पर्वत हो। यो मल्लागिरी चन्द्रागिरी भन्ने काठमाडौँमा पर्छ भने पूर्णगिरी इन्डियामा पर्छ। यो मल्लागिरी हो। मल्लागिरीमा कालिका मालिका भगवती उत्पत्ति भएको, सतीदेवीको अङ्ग पतन भएर उत्पत्ति भएको र त्यसै स्थानमा चल्लवंशीय राजा मेघनाथ शाहले मन्दिर बनाएर पूजाआजाको देवीको पूजाआजा चलन चलाएको कुरा किंवदन्ती इतिहासहरू छ र यसरी हामी यो भगवतीहरूलाई यहाँ स्थापना गरेर संरक्षण गरेर हामीहरू अगाडि बढिरहेका छौँ। यस्तो प्रवीरजी, जस्तो महामारीको कारणले गर्दाखेरि लगभग वर्ष दिन जसो पुग्दैछ, अब यो एक प्रकारले सिल, कहिले चाहिँ लकडाउन होइन, अब घरबाट पनि बाहिर ननिक्लिने अवस्था छ भने आज हामी यहाँ आएर देख्दाखेरि चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ अलिकति घुइँचो जस्तै देखियो भने दैनिक जसो चाहिँ कुन ठाउँबाट कति जति पर्यटकहरू यहाँ चाहिँ भित्रिरहेको छ? हाम्रो दैनिक गरेर यो कोरोनाको कारणले गर्दा हामीले अहिले राम्रोसँग मन्दिरहरू खोल्न सकिरहेका छैनौँ र खास गरी भन्दाखेरि दैनिक लगभग 200-250 जना मान्छेहरू, पर्यटकहरू, भक्तजनहरू आउने गरिराख्नु भएको छ र हामीले मन्दिर अझै खोल्न सकिरहेको छ। यो कोरोनाको कारणले गर्दा हामीले खोलिरहेका छैनौँ, त्यही बाहिर दर्शन गरेर जाने गरिरहनु भएको छ र पुजारीको व्यवस्था पनि अझै मिलाउनु पर्नेछ। यस्तो प्रवीरजी, यहाँ चाहिँ भर्खरै पत्ता लागेको मादले गुफा पनि छ र त्यो मादले गुफाबाट चाहिँ त्यहाँको प्रस्तर अथवा ढुङ्गालाई चाहिँ छोयो भने मादलको जस्तो आवाज आउँछ भन्ने कुरा पनि बाहिर आएको छ। त्यो कहाँ छ, हामीलाई देखाउन सक्नुहुन्छ? सकिन्छ हजुर। यो मालिका मन्दिरको सिधै अलिकति पश्चिमतिर चौरमा छ। त्यो मादलको जस्तै आवाज निस्कन्छ त्यहाँभित्र र भित्र देवीका जस्ता मूर्ति आकृतिहरू पनि छन्। भर्खरै भेटिएको मादले गुफा हो। त्यसलाई हामी स्थानीयवासीहरूले संरक्षण गर्न लागिरहेका छौँ र यसलाई प्रसारको लागि पनि हामीले अपिल गरेका छौँ। सम्पूर्ण महानुभावजीहरू, पत्रकार जीवहरूलाई अपिल गरेका छौँ र भर्खरै भेटिएको यो मादले गुफा हो। गुफा नै हो। अब मादल जस्तै बस्ने भएको हुनाले त्यसलाई अलिकति मादले नाम दिएका छौँ, तर वास्तविक अब के नाम दिने हो भन्ने कुरा सबैको राय सल्लाह लिन चाहन्छौँ हामीहरू। त्यसलाई हामी हेर्न जान्छौँ। हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, मादल जस्तै बज्ने गुफा भएको कारणले गर्दाखेरि अहिले स्थानीय रूपमा चाहिँ त्यसलाई मादले गुफा भनिएको छ, तर आधिकारिक रूपमा चाहिँ समितिले निर्णय गरेर नाम राख्न भने बाँकी छ भनेर अध्यक्ष प्रवीर पुनले हामीलाई बताइरहनु भएको छ। यो मल्लगिरी पर्वतमा अवस्थित मालिका भवानी देवीको मन्दिर यहाँ चाहिँ हामी बोलिरहेका छौँ। यहाँ चाहिँ अहिले अड्डिनको लागि, फोटो सेसनको लागि र एउटा चाहिँ दाङको नजारा दृश्य अवलोकन गर्नका लागि चाहिँ अति उत्तम स्थान छ। अति मनमोहक एउटा चाहिँ मनै छुने सिरसिरे हावा, मन्द ब्रिज
फ्लो भइराखेको छ। दर्शकबिन, तपाईँहरूलाई पनि एकपटक जीवनमा यदि छिल्लीकोट आइएन भने जीवन सफल भएको मान्न चाहिँ सकिँदैन। हामी मादले गुफातर्फको यात्रा तपाईँहरूलाई लान चाहन्छौँ। गुफा भन्छ कति टाढा छ? नजिक गुफा भन्छ जानु पर्यो। यो त्यो तलबाट प्राविधिक आउन लाग्छ न बाटो लाग्छ। बाटो पिच भयो भने दर्शकवृन्द, हामी भर्खरै पत्ता लागेको मादलको जस्तो आवाज दिने मादले गुफातर्फ लानेछौँ। प्रवीरजी, यो गुफा चाहिँ कसले पत्ता लगाएको हो र कति सालमा लागेको हो? यो गुफा चाहिँ भर्खरै पत्ता लागेको छ। 1 वर्ष जति भयो यो गुफा पत्ता लागेको। यो ढुङ्गा निकाल्ने क्रममा यो पत्ता लागेको हो। यहाँ देवी देवता जस्तो आकृति भित्र गएर बजाएपछि मादल जस्तै आवाज बाहिर निस्कन्छ। यो लगभग 5 मिटर जति भित्र होला। मादल बजाउन जानु पर्यो हाम्रो उहाँ। यो भर्खर 1 वर्ष जति हो पत्ता लागेको। यसलाई यहाँ अलिकति उठान गर्दा कसले एकछिन यहाँ बज्नै पर्छ, बजाउनै पर्छ, न त कहाँ विश्वास हुन्छ? एकछिन तपाईँसँग कुराहरू छ। यो कति सालमा कसरी चाहिँ यहाँ मादल जस्तो आवाज मतलब आउँछ भनेर चाहिँ कसले भन्यो त? यो हामीले यो ढुङ्गा निकाल्ने क्रममा सानो एउटा पाल निस्कियो। त्यसपछि ढुङ्गा निकाल्दै गऱ्यौँ। त्यसपछि एकदम देवी देवता जस्तो आकृति भयो। अलिक भित्र जाँदाखेरि अलिक धेरै भित्र पनि ठाउँ रह्यो र त्यसपछि भित्र गएर बजाउँदाखेरि त्यो पातलो खालको ढुङ्गो छ। त्यसमा बजाउँदाखेरि मादल जस्तै आकृति आवाज बाहिर निस्किन्छ, ध्वनि निस्किन्छ। बाहिरै आवाज सुने? बाहिरै निस्किन्छ। अहिले भित्र गएर बजाउन सकिन्छ। कसले बजायो? यो चाहिँ यो मन्दिरको अध्यक्ष पूर्णबहादुर पुनले। तपाईँ मन्दिरको अध्यक्ष हुनुहुन्छ? नमस्कार, तपाईँको नाम? मेरो पूर्णबहादुर पुनजी। तपाईँ यो मन्दिरको अध्यक्ष समेत रहनु भएको छ। यो कसरी थाहा पाउनु भयो त यहाँनिर बच्छ भन्ने कुरा त कसले गएर हान्यो त? त्यो पनि त ठुलो कुरो हो नि। यसरी हो सर। यो के भयो भने यहाँ काम गर्ने ढुङ्गा निकाल्ने क्रममा हामीले ढुङ्गा निकालिरहेको थियौँ। निकाल्ने भए सानो पाल यहाँतिर निक्ल्यो। एकजना भाइले म यहीँ काम गरिरहेको थिएँ यता, ओहो दाइ यहाँ चाहिँ वो भयो पाल निक्ल्यो भनेर भने एउटा यत्रो ढुङ्गो लिएर आएँ म उताबाट। सानो ढुङ्गो लिएर आइसकेपछि ढुङ्गो हालेँ। ढुङ्गो यस्तै भित्रै बज्दै गयो। यहाँ केही छ केटा हो केही भनेर मैले यहाँबाट खन्न लगायो। यो खन्न लगाइसकेपछि यहाँ खन्ने सकिएन। यहाँ ठुल्ठुला ढुङ्गाहरू भएको यहाँ थोरै निक्ल्यो। निक्लिसकेपछि मैले के गरेँ त भनेपछि यहाँ भित्र हेर्दाखेरि मोबाइल बालेर हेर्दाखेरि भित्र पाल जस्तो ठाउँ जस्तो देखेँ मैले। देखिसकेपछि यो हाम्रो यो भाइ नरबाबुलाई के भने ल यहाँ यस्तो छ हेर, आइज त यहाँ त पस्न सक्छस् कि भनेर भने म आधासम्म पस्न सकेँ। यो भित्र गएर पस्यो। हेर्नुहोस् भित्र गएर यो यही हिँड्नु छ। यो पस्यो भित्र गएर पैसा यो नरबहादुर ओली पस्यो। पैसकेपछि छामछामछु अँध्यारो त भयो सर। अब छामछामछुम गर्ने त्यहाँभित्र बजेको आवाज पायो अहिले। दाइ यहाँ त बच्चन भनेर भन्यो मलाई। दाइ यहाँ बच्चन भनिसकेपछि केटाहरूलाई मैले यो खन्न पठाइसकेपछि खनेर भित्र उ गर्दा गएर हेर्दाखेरि जस्तो कमलका फुलका आकारहरूका तल झरेका छन्। बजाउने बेलामा कस्तो गजबसँग बज्छ म हजुरलाई बजाएर देखाउँछु। मलाई कसैले भने कि प्रचारको लागि अध्यक्षले मादल लुगा छ भन्ने पनि भने, तर मैले मादल लुगा होइन, यो तुजे ढुङ्गा नै बज्छ नि। यहाँ यो दैवीय चमत्कार होला जस्तो लाग्छ त? हजुर एकदम यो दैवीय चमत्कार नै हो। यो त्यो चाहिँ अब सानो पाल यति नै पर्या हुनाले म ढुङ्गो लिएर फेरि आएँ। यहाँ के छ अनि यहाँ पाल पर्यो भनेर केटा काम गर्ने भाइहरूले भने म सानो ढुङ्गा लिएर आएँ। उताबाट ढुङ्गा लिएर आएर ढुङ्गा पनि गयो सर, भित्रै गयो क्या। भित्र गुड तपाईँ र हाम्रो क्यामेरा सहित जान सकिन्छ? हजुर सकिन्न क्या सर। सकिला र अब त्यहाँ चाहिँ अब बजिसकेपछि पहिले चाहिँ हाम्रो नरबाबुलाई अब लाए मोबाइल बालेर हेऱ्यौँ अलिकति खोलेर। पछि यही पस्यो बडा मुस्किलसँग भित्र पस्यो। यो पसिसकेपछि यसले छामाछुम्मा गर्ने बेला त्यहाँ आवाज बजेको आवाज बच्च दाइ बच्च भन्यो यसले। भनिसकेपछि यो खोलेर त्यहाँ गएर पुरै एकदम मादल दम्पु। कति मिटर जति भित्र जानुपर्छ त्यो बजाउँ? भित्र चाहिँ बजाउँ हामी अब योबाट 2.5-3 मिटर जति 2 मिटर भनेपछि यो बुमले काम गर्छ। हजुर ओलीजी अलि नजिक आइदिनुहोस् त। ओलीजी तपाईँ नै छिर्नु भयो पहिले? डर लागेन? डर लागेन सर, छिरिएँ म पहिले। यो सही जानु डर लागेन? लागेन। कतै अड्किन्छु उड्छु भन्ने पनि लाग्यो? अड्किने जस्तो थियो तर अड्किन्छु भन्ने लागेन। पसियो हजुर।
ज्याम बजाइए। मादलभरि बजाउन जान्दैन, तर बजाउने क्रममा मादल जस्तो आवाज आयो, त्यहाँबाट मादल बजाउने साथीहरूले बजाउनु भयो। 2 मिटर भनेपछि दर्शकवृन्द, हामी यो मादले गुफाभित्र मन्दिरका अध्यक्ष सहित हाम्रो साहसिक पत्रकार जीवन ओली भित्र जाँदै हुनुहुन्छ र देवी मातासँग सकुशल वापसीको समेत हामी कामना गर्दछौँ। गाह्रो छ क्या जान? यस्तै हो सर। सकिन्छ त? सकिन्छ छैन धेरै। लागि पनि सरै भइरहेको यता पूजा हुनु यिनी बज्छन् सर, यिनी हुनु बज्ने। यो ठुलो टाइप बज्यो। मादलै भन्छ। मलाई चाहिँ मादलै राखेको छ मलाई भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अब यता पूजा पनि हुन्छ नि त, अनि यता मन्दिरतिर गएको पनि छ। यहाँ सिक्किम मन्दिरतिर यो कमलका फुलका आकृतिहरू हेर्नु सुपर। अनि ठ्याक्कै अब यो पत्ता आउँदैन सर, जता जता बुझ्छ नि त्यता लाइट यो कमलको फुल। हजुर अजीब आकारका नाग देवताका नाग जस्तै कमलका फुलहरू जस्तो देखिने, शिवलिङ्ग जस्तो देखिने आकृतिहरू देखिन्छ भने यहाँ एउटा सानो बाटो देखिन्छ। उता मन्दिरतिर उता गाईका थुनहरू जस्तै देखिने आकृतिहरू पनि उता देखाउँदा उता उही माथि गाईका थुन देखाइने, गाईका थुन जस्तै देखिने आकृतिहरू गाईका थुन नै हुन् कि जस्तो देखिने आकृति पनि यहाँ देख्न सकिन्छ। हेर्नु दर्शकबिनहरू, तपाईँहरूले यस्तै मादल बज्ने जस्तै पातल आकारका उता माथि कुनामा पनि देखिन्छन्। ऊ किन बज्दैन? बजाउने प्रयास गर्नु भएको छ? अरू बज्छन् यहाँ फेरि एकपल्ट बजाएर देखाइदिनु न यता। यो अब यिनी पनि बज्दैनन्, यिनी कोही बज्दैन जस्तो। यिनी खास बज्ने सानो टालको बज्ने, ठुलो टालको बज्ने। धन्यवाद है। यतातिर पनि यस्तो ठुलो एकदम पानी टपक पानीहरू आउँछन्, बर्खाहरू एकदम सानसानो उसमा गरे आउँछन्। अनि यस्तो खालको छ यो चाहिँ। यो चिसो पनि मैले नि भेटा चिसो पनि, चिसो हावा उता आउने त्यहाँ त अर्को छ। बाहिरबाट दाइ एकैछिन बजाउनु पर्यो, यहाँ बाहिरबाट नि सुन्नुहोस् त भनेर भन्नु पर्यो नि त हामीले। हजुर नमस्ते बजाउनुहोस् त। भजन गाउनु आउनुहोस् तपाईँ, तपाईँ आउनुहोस् कि भजन गाउनु कलाकारले। एकछिन खाइदेऊ त। दर्शकवृन्द, तपाईँलाई हामीले भित्रैबाट मादलको आवाज सुनायौँ भने अब हामीले बाहिरबाट खिचिरहेछौँ। मादलको आवाज ध्यान दिएर सुन्नु होला। हामी यो गुफामा मालिका मन्दिर चिल्लीकोट। म आउँथे म सुन्न। हजुर भन्नु
नरबहादुर यहाँ बाहिर छ, म गुफाभित्र छु क्या, उसको मोबाइल मसँग छ। हजुर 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 भन्नुहोस्। बाहिर छ, बाहिर अहिले अहिले एकछिन 5 मिनट पछाडि दिन्छौँ है। बजाउनुहोस् अहिले। ल ल भयो होला। बस्ने गर्दा म अचम्मित पनि भएँ, मलाई निन्द पनि आयो, यस्तो शरीर यस्तो ठन्डा भयो कि यस्तो भयो। यो पहिलोपटक मैले यो इङ्गेल बनाउने बेलामा यो चाहिँ मैले नै हजुर आनन्द यस्तरी निद आयो कि म एकदम काम गरेर ठगित थिएँ। पुरा उडायो मलाई, पुरा ढुलोले। म त के अचम्मित भयो, के चमत्कार भयो भन्ने कुरो भयो सोचेँ। पछि यहाँ हेर्दै छाम्दै आउने बेलामा तपाईँ एकदम सरसर्ती हाउरा बहिरहेको छ, आइरहेको छ। त्यहाँबाट चाहिँ यहाँ बसेँ, आनन्दसँग बस्यो। बसेपछि म अझ त्यहाँ पछि साथीहरूलाई पनि भन्ने जानकारी गरेँ। हामी अब तातो हावा तातो हावातिर भन्दा पनि उता पर्छ सर, म यतातिर उता अब हाम्रो प्रविधि जान्छ। ओके खिच्दै हो। दुरी भन्नु न, दुरी कहाँ त्यो तातो हावा र यो दुरी भन्नु जाउँ। कोही गाछ मादल बजाउन? ठिक छ, उता खिच क्या। हामी अब मन्दिर र कालिका देवीको मन्दिरको दूरी चाहिँ कति होला? 877 मिटर। 877 मिटर छ। हजुर। भनेपछि यो एक प्रकारले चाहिँ चमत्कारै मान्नुपर्छ। मान्नुपर्छ, किनभने सतीदेवीको अङ्ग पतन मल्लागेरीमा सतीदेवीको अङ्ग पतन भएको हो। त्यसै कारणले गर्दा हामी नजिक पनि मन्दिर बनाउन सक्दैनौँ। जुन स्थानमा अङ्ग पतन भयो त्यसै स्थानमा चल्लवंशीय राजा मेघनाथ शाहले मन्दिर बनाएर स्थापना गरेर पूजाआजाको चलन चलाएको कुरा किंवदन्ती इतिहासहरूमा पाउँछौँ हामी। त्यसै कारणले गर्दा हामी हाम्रो दूरी मालिका मन्दिरदेखि कालिका मन्दिरको दूरी 877 मिटरको दूरी छ र त्यसैमा हाम्रो कालिका मन्दिरमा 4 कोठे पक्की धर्मशाला पनि छ, एउटा पुजारी भवन पनि छ। हामी त्यो मन्दिर क्षेत्रतिर जान सक्दैनौँ प्रवीरजी? जान सक्छौँ, बाटो छ, त्यहाँ पनि सिडीहरू। दर्शकवृन्द, करिब 800 मिटरको दूरी पार गरेर हामी कालिका देवी मन्दिर, जहाँ चाहिँ एउटा तातो हावाको फोहरा छुट्ने ठाउँ पनि छ, हामी त्यतातिर लाग्दैछौँ। र भ्यू टावर जाउँ, त्यसपछि उतातिर जाउँला। उतातिर गएर आएर भ्यू टावर जाने कि यता सिद्ध्याउँ सर, जाउँ न। नहीं, यहाँ भ्यू टावर गयो, उता कालिका जाने, त्यसपछि वापस उता प्राविधिकहरू आउला बाटो। अब सकिहाल्छौँ। त्यहाँसम्म त बाइक पनि जाँदो रहेछ, त्यसले गर्दा पहिला उता जाउँ कि भने प्रवीरजी? हजुर, पहिला उता जाउँ कि भने कि यता खासै यो प्राकृतिक कृत्रिम हुनाले तपाईँ नदेखे पनि हुन्छ। हजुर, नभए यहीँ टाढैबाट यस्तो छ भनेर देखाइदिनु हुन्छ, उहीँ जानु पर्दैन, किन कृत्रिम चिज हो। कृत्रिम हो। हजुर, तल मान्छेको भिडबाट सिउँदैछ। हाम्रो पनि फोटो खिच्न मेरो फिल्म निक्ल्यो भने अनि फिल्म रहेछ थाहा छैन। हजुर, भोलि बिहान 8-9 बजीतिर गर्नु बोलाउनु होला है। चोट लाग्छ
खाने माथि मिलेर माइलेज होइन पिकनिक खाने हो हजुर बलि चढ्छ त बाटो स्पिड गर्न आउला पुरा कि बाटो स्पिड गर्न आउला जस्तो मालिका देवीको मन्दिर भएको स्थानको चमत्कार त तपाईँले भन्नुभयो। अब कालिका देवीको महत्त्वपूर्ण विषयहरू के छन्? कालिका मन्दिरको महत्त्वपूर्ण विषयहरू भन्नुपर्दाखेरि कालिका देवीको कालिका भगवती कालिका माताको मन्दिर नै हो। त्यहाँ राजगढी पनि छ। त्यस राजगढीको एक साइडमा कालिका देवी भगवतीको मन्दिर छ। त्यहाँ पहिले नै 14औं शताब्दीमा राजाले कालिका देवीको भगवतीको स्थापना गरेर मन्दिर बनाएको र त्यो स्थानभित्र राजाले लगभग 4 तामा बराबरको धातुहरू राखेर मन्दिर निर्माण गरेको भन्ने किंवदन्ती हामीलाई सुन्नमा आएको छ। र त्यसभित्र महत्त्व के छ भने त्यहाँ त्यो गढीभित्र कालिका मन्दिरको सेरोफेरोभित्रमा गोरुले जोत्नु मिल्दैन। गोरु जोतेपछि गोरु पहिले जोतेका रहेछन् र त्यो गोरु नै मरेका रहेछन्। त्यसो त्यहाँ जे तुलफुल जे जस्तो बिरुवा लगाउनु पर्छ मान्छेले कोदालोले खनेर लगाउनु पर्ने कुरो छ। त्यहाँ लगाइन्छ र त्यसभित्र वरिपरि इन्द्रचोक राजाको केही चिन्हहरू छ कि छैन? त्यहाँ छ, राजाको तोप छ, राजाको कलात्मक चौकी छ, राजगढी छ, इन्द्रचोक छ, टुडीखेल छ, यी चिजहरू छन् त्यहाँ। भनेपछि हामीले प्रष्ट देख्न सक्छौँ र इँटाहरू छन्, त्यसपछि झिङ्टीहरू छन् राजदरबार भत्किएको, तिनीहरू त्यसै वरिपरि छरिएर रहेका छन्। छिल्लीकोटले कुनै बेला पानीको हाहाकार भोगेको थियो। काकाकुल थियो छिल्लीकोट। पानी लिन जानका लागि 1.5 घन्टाको यात्रा तय गर्नु पर्थ्यो, त्यो पनि उकालो र ओह्रालो। तपाईँले देखिरहनु भएको छ, सास फुलेको छ, एकदमै हाइटमा छ। त्यो पानीको समस्या अहिले समाधान निकट छ, अर्थात् समाधान लगभग भयो भन्दा पनि हुन्छ। त्यो अवस्थामा चाहिँ छिल्लीकोट छ अहिले। सरसफाइका लागि, पकाउनका लागि, लुगा धुनका लागि, हरेक चिजमा पिउनका लागि आवश्यक पर्ने पानीको समुचित व्यवस्था के छ त भनेर मन्दिर व्यवस्थापन समितिका सचिव एवं खानेपानीका समेत अध्यक्ष रहनुभएका ओम प्रकाश पुन हामीसँग हुनुहुन्छ। ओम प्रकाशजी स्वागत छ। नमस्कार, मेरो नाम ओम प्रकाश पुन हो र म अहिले छिल्लीकोट खानेपानी आयोजनाको अध्यक्ष छु र हामीले यो निर्माण कार्य करिब अन्तिम चरणमा हामीले 2वटा टङ्कीहरू निर्माण गरेका छौँ र यो हामी तलको रिजर्भ टङ्की 25 घनमिटरको र माथिको तपाईँको माथिको चाहिँ रिजर्भ टङ्की 35 घनमिटरको, तलको च्याम्बर टङ्की 25 घनमिटरको। कहिलेसम्म सञ्चालनमा आउने जस्तो मान्नुहुन्छ? यो टङ्कीको काम त तपाईँको यो वर्ष नै सम्पन्न भइहाल्छ। अब यो 2-3 महिनाको पिरियडमा भइहाल्छ। पानी सञ्चालन गर्नका लागि कम्तीमा लाग्छ, यो वर्ष त हुँदैन होला, करिब 2 वर्षको बिचमा हुन्छ। 2 वर्षको बिचमा अब छिल्लीकोटवासीहरूले पानीको लागि हाहाकार गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। हजुर, हामी त्यो तलबाट पानी लिफ्टिङ गरेर तान्नुपर्ने हो। त्यो पानीको स्रोत तान्नुपर्ने
3 इन्ची भनेर भन्ने छ त्यसमा अब कति तान्छ अहिले भर्खर हाम्रो सर्वे भएर गएको छ अब त्यो सोलरको लागि पनि काम लगतै सुरु हुँदैछ यस्तो लाग्दैन तपाईँलाई यो पुरातात्विक धार्मिक महत्त्वका केही संरचनाहरू हाम्रा पुर्खाहरूले छोडेरै गएका कारणले गर्दाखेरि छिल्लीकोट क्षेत्रको अहिले मुहार परिवर्तन हुँदैछ? हजुर यो एउटा कुरा त के हो भन्दाखेरि पुरानो इतिहास जुन अब छिल्लीकोटे राजा जसरी चाहिँ यहाँ 14औं शताब्दीमा राज्य गरेर बसे त्यो र अहिले हामीले जुन तपाईँको चाहिँ पौराणिक कथामा उल्लेख गरे अनुसार चाहिँ स्वस्थानीमा जो शक्तिपीठको दायाँ कुम पतन भएको भन्ने छ त्यो हिसाबले पनि हाम्रो यो शक्तिपीठको हिसाबले पनि यो चाहिँ भएको भन्ने मैले महसुस गरेँ। भनेपछि त्यो धार्मिक कुराहरूले पनि यहाँको विकासमा यहाँको चाहिँ जनताको जनजीवनको उत्थानको सवालमा बाटोघाटो विकास निर्माणको सवालमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। तर कतिपय अवस्थामा चाहिँ पुराना इतिहासलाई मास्ने भत्काउने र आफ्नो चिनारीलाई नै तपाईँको चाहिँ गायब पार्ने काम भइरहेछ, त्यो राम्रो हो जस्तो लाग्छ? होइन, हामीले यो संरक्षण तपाईँको चाहिँ गायब त अब केही ठाउँमा त त्यस्तो पनि भएका छन् तर हामीले यो संरक्षण गर्दै आइरहेका छौँ र हामीले जति सक्छ अब योभन्दा पहिले हामीले के अरे यो पर्यटन मन्त्रालय भएर अब पनि काम सुरु गरिरहेका थियौँ र अहिले फेरि थप तपाईँको चाहिँ यो नगरपालिकाले पनि भ्यू टावर निर्माणदेखि लिएर अरू कामहरू भइरहेका थियो र परदेशबाट तपाईँको चाहिँ 2वटा कालिका मालिका मन्दिर पनि बनेका छन्। भनेपछि स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकार समेतले चाहिँ एक प्रकारले भन्ने हो भने चाहिँ विकासको मूल नै फुटाएका छन् भन्ने तपाईँको धारणा हो? हजुर हजुर हजुर, सन्तुष्ट हुनुहुन्छ त्यसो? सन्तुष्ट छौँ हामी। भने अरू समस्या के देख्नुहुन्छ त तपाईँले मन्दिरको भित्रको कुराहरूमा चाहिँ जस्तो यसको गुठी छ कि छैन होइन, यसको निश्चित आय स्रोत छ कि छैन, मन्दिरको दैनिक पूजाआजा सञ्चालनका कुराहरू पनि छन्, त्यस पछाडि अन्य विकासका कुराहरू पनि छन्। एज अ मन्दिर व्यवस्थापन समितिको सचिवको हैसियतले मन्दिर सञ्चालन गर्ने सवालमा चाहिँ देखिने मुख्य समस्याहरू केही भोग्नु भएको छ त्यस्तो? अहिले हामीले समस्या के छ भन्नुहुन्छ यो एक हिसाबले कोरोनाको कारणले गर्दा लकडाउनले गर्दाखेरि पनि यहाँ आउने भक्तजनहरूलाई अलिकति असहज परिस्थिति भएको छ र अर्को समस्या भनेको हामीलाई यो पूजाआजाको लागि 2वटा हाम्रो चाहिँ पुजारी राखेका थियौँ। अहिले भर्खरै हाम्रो चाहिँ यो दुःखद कुरा जनार्दन उपाध्याय भन्नेको उहाँको चाहिँ मृत्यु निधन भयो र हामीले फेरि अर्को पुजारी ल्याउने प्रक्रियामा छौँ। अब उहाँ पनि लगतै यही हप्तामै आउनुहुन्छ कि जस्तो छ। उहाँको नाम चाहिँ के अरे? मदन पौडेल उहाँ चाहिँ आउँदै हुनुहुन्छ। भनेपछि अब पुजारीको पनि समुचित व्यवस्था चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ भने त्यो बाहेक अन्य समस्याहरू के देख्नुहुन्छ? अब यसलाई चाहिँ हामी थोरै कुरा के छ भने संरक्षण गर्ने प्रक्रियामा छौँ। संरक्षण चाहिँ तपाईँको चाहिँ गर्नको लागि अब धेरै छ पूर्वाधारहरू, यहाँ धेरै तारबार गर्नुपर्नेदेखि लिएर यी कामहरू धेरै छन्। अब यो मन्दिरको लागि पनि अहिले यो वर्ष यो पर्यटन कार्यालयबाट फेरि तपाईँको 30 लाख रुपियाँ परेको छ। यसको काम लगतै यही कालिका मन्दिरलाई अलिक बढी फोकस गरेर यता बनाउने भन्ने कुरा भएको छ। सो यहाँको पुरातात्विक महत्त्वका वस्तुहरू जो राजाको पालामा राजाहरूले प्रयोग गर्ने चिजहरू चाहिँ चोरीहारी हुने सम्भावना, त्यस्तो तोपहरूका कुरा छन्, झिङ्टीका कुराहरू छन्, ती त्यस्तो केही देख्नुहुन्छ? त्यो समस्या छ। अब त्यो हामीले संरक्षण त हामीले समितिको हकमा त गरेर राखिरहेका छौँ। अब यो प्रशासनिक रूपमा चाहिँ यसको सुरक्षा चाहिँ हामीले हुनुपर्छ भनेर पनि कुरा राखेका छौँ। अब त्यो भने प्रहरीको बिट राख्ने सवालमा पनि कुरा गर्न खोजेँ। हजुर, प्रहरी बिट चाहिँ अब राख्ने भनेर हामी यहाँबाट निर्णय गराएर लैजाने भन्ने कुरा त छ। हामी केही मौखिक कुराहरू त राखेका छौँ। प्रवीरजी, हामी हेर्न सक्छौँ ती पुरातात्विक वस्तु, राजा बसेको ठाउँ, राजा खेलेको ठाउँहरूदेखि लिएर सबै हामीलाई देखाइदिन सक्नुहुन्छ? हेर्न सकिन्छ। अब जाउँ हेरौँ सरहरू। अनि ठिक छ, स्वागत छ यहाँहरूलाई। अब यो चाहिँ यो पनि पुरानो भवन हो, यो पुजारी भवन हो, यो 2 कोठे छ। यसैभित्र राजाको तोप राखेका छौँ हामीले। एउटा राजाको कलात्मक चौकी छ, शिलाको चौकी छ र यो वरिपरि सबै इँटाहरू झिङ्टीहरू राजदरबार भत्केको यत्र छत्र यहाँ जङ्गल मुनि पुरेर रहेका छन्। यो राजगढी हो, यो छिल्लीकोट गढी हो। यसभित्र पहिले राजाको दरबार थियो, अहिले हामीले प्रतीक्षालय बनाएको छौँ। यो मन्दिरलाई पुनर्निर्माण हामीले अहिले गरेका छौँ र गर्नुपर्ने बाँकी धेरै छ र यसलाई धेरै सुधार मर्मत गर्नुपर्ने बाँकी छ, रङरोगन गर्नु। यो जुन राजगढी हो, यो 14औं-15औं शताब्दीमा यसै स्थलमा राजाले राज्य गरेको स्थान हो। यसभित्र चारैतिर यहाँ इँटा झिङ्टीका टुक्राहरू पाउन सक्नुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ जङ्गलहरू उम्रिएका छन्, त्यसले गर्दा पनि अहिले देखिँदैनन्। यो जुन लगभग यो 3 कट्ठा बराबरको यो खाल्डो छ, यो राजगढी हो। यसमा पहिले राजाको दरबार थियो। योदेखि थोरै उत्तरतिर इन्द्रचोक भन्ने छ, यो कालिका मन्दिर हो। त्यसपछि राजा रानी बस्ने ढुङ्गा यता सल्ला घारीतिर छ, त्यसपछि उतातिर टुडी खेल छ र सेनाले पनि यो ठाउँको धेरै अवलोकन गरिरहेको छ। सेनाको क्याम्प पनि राख्ने योजना भइरहेको छ र हामीले प्रहरी चौकी सुरक्षाको लागि विभिन्न प्रकारका मान्छेहरू आउन थालेको र यहाँ अस्वस्थ कामहरू गर्ने र प्लास्टिक पोलिथिन ब्यागहरू जथाभावी फ्याँक्ने गरेको कारणले गर्दा
गर्दा अलिकति सुरक्षालाई ध्यान दिएर हामीले प्रहरी चौकी डिएसपी शिवप्रसादसँग पनि आउनुभएको थियो र उहाँले पनि यो ठाउँको अवलोकन गरेर जानुभएको छ। जस्तो अब हामी अहिले कालिका देवीको मन्दिरमा आइपुगेका छौँ। दर्शन स्वरूप हामी कालिका देवीको भित्रको दृश्यलाई कैद गर्न चाहन्छौँ। भक्तजनहरूले पूजाआजा गरिरहनु भएको छ। यो कालिका देवी मन्दिरको उत्पत्तिको सवालमा चाहिँ हाम्रो कुलदेवता कालिका देवी मन्दिरको उत्पत्तिको सवालमा पनि केही किम्वदन्तीहरू छ कि? कालिका मन्दिरको उत्पत्तिको सवालमा सतीदेवीकै अङ्ग पतन भएर यहाँ कालिका मन्दिर उत्पत्ति भएको र यसै स्थानमा राजाको राजदरबार पनि र त्यही स्थान भगवती उत्पत्ति भएकै स्थानमा शक्तिपीठकै स्थानमा राजाले मन्दिर निर्माण गरेर पूजाआजाको चलन चलाएको 14-15 शताब्दीमा भन्ने किंवदन्ती त्यस्तो सुन्नमा। जस्तो परवीर चाहिँ हामी कति टाढा छ राजा रानी बस्ने ढुङ्गा भन्नुभएको छ नि? राजा रानी बस्ने ढुङ्गा लगभग 10 मिटर उत्तर पूर्वतिर छ र हामी जाँदैछौँ। यो गढी यो चाहिँ गढी हो, यो छिलीकोट गढी हो। त्यसभित्र पहिले राजाको दरबार थियो र यहाँदेखि थोरै उत्तरतिर गएपछि यो गढीभन्दा बाहिर गएपछि इन्द्रचोक भन्ने स्थान आउँछ जहाँ अहिले सल्लाह घारीहरू छ। त्यहाँ त्यसपछि राजा रानी बस्ने ढुङ्गा आउँछ। राजा रानी बस्ने ढुङ्गादेखि उत्तरतिर टुडीखेल भन्ने स्थान आउँछ जहाँ रमणीय वन जङ्गलहरू उम्रिएको छ। सल्लाहका घारीहरू छन्। त्यहाँ मान्छेहरू पनि पिकनिक गर्न आउनुहुन्छ, रमाउनुहुन्छ, रमाइलो छ र लाली गुराँसका रुखहरू छन्। यस भेगमा सुत्रा काफलका रुखहरू छन्। यो चाहिँ इन्द्रचोक भन्ने स्थान हो। यो परवीरजी यहाँ चाहिँ सुटिङ हुने म्युजिक भिडियोहरूदेखि लिएर फिल्म सुटिङ हुने त्यस्तो चाहिँ केही भएको छ कि छैन? त्यो लेभलबाट चाहिँ प्रचार प्रसार भएको छैन? किन भन्दाखेरि एक प्रकारले यो त प्राकृतिक स्टुडियो नै मान्न सकिन्छ। हो, यो सुटिङ हुने काम पनि भिडियोहरू आएर मान्छे गरिरहनु भएको छ। एउटा सानी भन्ने फिल्मको सुटिङ भइरहेको छ जुन मालिका मन्दिरमा भएको छ र कालिका मन्दिरको चाहिँ अहिले पूर्ण रूपले काम नभएको हुनाले यतातिर गर्न सकेको छैन र भिडियो चाहिँ हरेक मान्छेहरूले गरिरहनु भएको छ सुटिङ। ओके, यो टुडी खेल यो चाहिँ टुडीखेल हो। यो जुन राजगढीको उत्तरतिर रहेको छ। त्यसपछि योभन्दा थोरै अगाडि राजा रानी बस्ने ढुङ्गा छ जुन यिनी राजा रानी बस्ने ढुङ्गा चाहिँ सेनाको बाहुले लिएर स्थापना गरेको भन्ने किंवदन्ती इतिहासहरू पाउन सक्छौँ हामीहरू। हामी नजिकै छौँ परवीरजी, राजा रानी बस्ने ढुङ्गा नजिकै छौँ। अब हामी राजा रानी बस्ने ढुङ्गामा गएर त्यहाँ बस्न, त्यहाँको अध्ययन गर्न, बुझ्न सक्नुहुन्छ सरहरूले पनि। र यो राजा रानी बस्ने ढुङ्गादेखि थोरै उत्तरतिर टुडीखेल भन्ने स्थान हो र त्यहाँ सेनाहरूले परेड खेल्थे रे। यो चाहिँ यो राजा रानी बस्ने ढुङ्गा हो। यो राजा रानी बस्ने ढुङ्गा अथवा विश्राम स्थल भनौँ न, विश्राम स्थल हो। यो चाहिँ सेनाहरूले सेनाको बाहुले लिएर यहाँ स्थापना गरेको र यहाँ विश्राम स्थल मान्छे रमणीयता हेर्नको लागि राजाले निर्माण गर्न लगाएको भन्ने कुरा किंवदन्तीमा छ। दर्शकवृन्द, यो ठ्याक्कै सोफा सेटकै हिसाबले चाहिँ यसरी बस्न मिल्ने नै बनेको छ। यो ढुङ्गामा चाहिँ राजा बस्नुहुन्थ्यो कि रानी बस्नुहुन्थ्यो? यो ढुङ्गामा चाहिँ राजा बस्ने र उताको ढुङ्गामा रानी बस्ने। त्यसपछि यो पखेराभरिमा सेनाहरूको घडीहरू अझै पनि हामी पाउन सक्छौँ, देख्न सक्छौँ। अहिले जङ्गल उम्रेर देख्न सकिन्न, पुरै घडीहरू मात्रै छन् र इँटा झिङ्टिएका टुक्राहरू थुप्रो छन्। योदेखि उतातिरको टुडीखेल भन्ने हो जुन ठाउँमा पुरातात्विक उत्खनन यहाँ भएको छ कि छैन? उत्खनन भएको छैन। उत्खननको लागि सर्वे चाहिँ भइरहेको छ र सेनाले पनि सर्वे गरिरहेको छ। सेनाले पनि अहिले एउटा प्रतीक्षालय, एउटा शौचालय, दुईवटा मन्दिरको बिचमा राख्ने कुरो भइरहेको छ। तुरुन्तै काम अगाडि बढ्नेछ र पुरातत्वको लागि सर्वेहरू भइरहेको छ। दर्शकवृन्द, यो ढुङ्गा चाहिँ रानी बस्ने भनेर चाहिँ ऐतिहासिक प्रमाणहरूले चाहिँ तथ्य फेला परेको छ। 14औं शताब्दीमा चाहिँ चल्लवंशीय राजाहरूले यहाँ शासन गरेको प्रष्ट इतिहास छ। यो आर्कोलोजिकल इभेन्ट्सहरूबाट पनि यो चाहिँ एभिडेन्सहरूबाट चाहिँ यो प्रुभ भइसकेको अवस्था छ। अहिले बृहत्तर विकासका लागि चाहिँ छिल्लीकोटमा एक प्रकारले भन्ने हो भने यसको संरक्षणका लागि चाहिँ सबै सरकारवाला निकायहरूले चासो दिइरहेको अवस्था छ। परवीरजी, तपाईँलाई अन्त्यमा के भन्नु छ? अब अन्तिममा के छ भने छिल्लीकोट विकासको निम्ति सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण तह तबकाका मान्छेहरूले छिल्लीकोटलाई सकारात्मक रूपले सोच दिनु पर्यो। छिल्लीकोटको विकास भयो छ भनेपछि नेपाल राष्ट्रको एउटा गहना हो र दाङकै एउटा ढोका खोल्छ, विकासको ढोका खोल्छ र हामीले आन्तरिक बाह्य पर्यटकहरूलाई भित्र्याएर हामीले यो ठाउँमा अर्ग्यानिक चिजहरू
चिजहरू उत्पादन गरेर उहाँहरू अर्ग्यानिक चिजहरू पनि उहाँहरूलाई हामीले उत्पादन उपलब्ध गराउनेछौँ र सामुदायिक होमस्टे पनि हामीले भर्खर हामीले सञ्चालनमा लिएका छौँ र सामुदायिक होमस्टेमा हामीले विकास गर्दै राम्रो बनाउँदै लग्नेछौँ र सबैको सकारात्मक सोच रहिदियो भने सिलिकोट भोलि मनोकामना बन्न सक्छ, नेपालको मनोकामना बन्न सक्छ, चन्द्रागिरी बन्न सक्छ अनि सुप्पा देउराली बन्न सक्छ। यसमा सबैको सकारात्मक हामीलाई सल्लाह राय सल्लाह हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। थ्याङ्क यू। त्यो तातो हावा कता छ? तातो हावा निक्लिने ठाउँमा जाँदैछौँ दर्शक पनि, बाटो खोलिएको छैन, अलिकति ख्याल गरेर हिँड्नुपर्ने अवस्था चाहिँ छ दर्शक पनि। चिप्लो शीत परेको छ, लड्कियो भने सिधै गोर्खालामा जाने सम्भावना पनि छ है जीवन सर। तपाईँहरूलाई दैवीय शक्तिप्रति आस्था जगाउनका लागि प्रमाण स्वरूप हामीले यो दिइरहेका छौँ। प्रमाण, किम्बदन्ती होइन। मादल पनि बजेकै छ, चिसो हावा पनि आएकै छ, अब तातो हावा आउने ठाउँमा जाँदैछौँ दर्शकवृन्द। हामी प्रमाण बोलिरहेको छ, हामीले कुरा मात्रै गरिरहेका छैनौँ, यो प्रमाण हो। यहाँनिर यो गुफामा तातो हावा आउँछ। म हात लगाउन जाँदैछु। यस, उम्सो फालेको छ दर्शक पनि, विश्वास लाग्दैन? आउनुहोस्, यहाँ हावा यो भिजेको, पुरै बाफले भिजेको छ, यो हल्लिरहेको छ। हेर्नुहोस्, यहाँ पनि हल्लिरहेको छ, हावा चलिरहेको प्रमाण हो यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो तलको झ्याङ हेर्नुहोस्, यो मैले पक्रिराखेको पात पनि हेर्नुहोस्, पुरै हावा चलिराखेको छ, यो पुरै तातो छ, बाफ आइरहेको छ, यो प्राकृतिक बाफ हो दर्शकबिन। सानो त गुफै हो, गुफै हो भने त्यसले पनि पाउन सकिन्छ। यो ठुलो केही होला कि भित्र हेर्दाखेरि यो पनि अध्यक्षले पत्ता लगाउनु भयो होइन? अलि अगाडि हुनु चाहिँ त्यो चिज हो नि, त्यो पनि मैले पत्ता लगाएँ। त्यहाँको गुफा पनि मैले फेरि आउँथ्यो भन्ने हो। अब त्यो होइन होइन, नै अब जसले जे सोच्यो भने छिल्लीकोट भन्दा बित्तिकै परवीर पुनको नाम आइहाल्छ, त्यसमा कुनै मोबिलिटी हो भएन। भएन जीवन सर भ्याइ होला त। अब एउटा इन्ट्रो यहाँतिबाट हान्दिउँ त। दर्शकवृन्द, हामी प्रमाणसहित बोलेका छौँ, किम्बदन्ती होइन। छिल्लीकोटमा मादल पनि बजेको छ, सुन्नुहोस् यो मादलको आवाज। र गुफाभित्र गएर हाम्रा चाहिँ साहसी पत्रकार जीवन ओलीले गरेको रिपोर्टिङ हेर्नुहोस्, सुन्नुभयो नि मादल? यो भित्र कुनै मादल बजाएको होइन, प्राकृतिक रूपले निर्मित दुईवटा प्रस्तरहरूमा चाहिँ बजाउँदाखेरि मादलको सुरिलो ताल निक्लिरहेको छ। यो दैवीय चमत्कार हो, हामीले देखाइरहेका छौँ। यहाँ चिसो हावा सरसर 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 बगिरहेको छ, कन्टिन्युस बग्छ। तपाईँ आउन सक्नुहुन्छ, आँखाले प्रमाण हेर्नुहोस् अनि विश्वास गर्नुहोस्। देख्नुभयो, यहाँ चिसो हावा चलिरहेको छ। 14औं शताब्दीमा चल्लो वंशीय राजाहरूले छिल्लीकोटमा शासन गरेका होइनन् भन्ने तपाईँसँग प्रमाण छ भने हामीलाई गलत साबित गर्नुहोस्। तर हामी यथेष्ट प्रमाणका साथमा 14औं शताब्दीमा चल्लो वंशीयहरूको राजा यो छिल्लीकोटमा हुनुहुन्थ्यो। उहाँहरू बसेको ढुङ्गाहरू, उहाँले शयन गर्ने विश्राम स्थलहरू हामीले प्रष्ट देखाइरहेका छौँ। भने कालिका मन्दिरदेखि करिब करिब 10 मिटरको दूरीमा रहेको यो पहरामा रहेको तातो हावाको फोहरा हामीले तपाईँलाई देखाइरहेका छौँ। यसमा पनि विश्वास गर्नुहुन्न? तपाईँ आउनुहोस्,
प्रमाण दिइरहेका छौँ हामी दैवीय ईश्वरीय चमत्कारको योभन्दा ठुलो प्रमाण यो कलियुगमा के हुनसक्छ? प्रवीरजी, के हुनसक्छ योभन्दा ठुलो प्रमाण? यो चाहिँ सत्य नै हो। यो अब यो यथार्थ कुरो हो, वास्तविक कुरो हो। यो कालिका मन्दिरदेखि दक्षिणतिर पाखो पोखरामा रहेको छ। यो पौराणिक कालदेखि नै, प्राचीन कालदेखि नै यस स्थानमा तातो हावा बहिरहन्थ्यो। यो यहाँ भगवतीको मन्दिर पनि नजिकै छ। सायद यो भगवतीकै शक्तिको रूपमा यहाँ हामीले लिइरहेका छौँ, बुझिरहेका छौँ। र माथितिर शिरमा भगवती कालिका भगवतीको मन्दिर छ भने त्यहाँ कालिका भगवतीको पूजा गरिन्छ भने त्यसको मूलतिर दक्षिणतिरको पोखरामा यो तातो हावा बहिरहन्छ। जस्तो प्रवीरजी, अब यो चैतको विजय भनौँ न चैते दसैँमा चाहिँ यहाँ भव्य मेला लाग्ने गर्छ। त्यो मेला यो वर्ष लकडाउनको कारणले हुन सकेन भने अबको आउँदो भनौँ न यही 12 महिना भनौँ न यो चैतको महिनामा चाहिँ हुन सक्ने सम्भावना के छ? चैत अहिले अलिकति असम्भव छ अहिले, किनभने कोरोनाको कारणले गर्दा मान्छेहरूमा अलिकति डर त्रास भइरहेको छ। त्यही पनि सहज वातावरण आएछ भने हामी प्रयासमा छौँ। हामी मेला लगाउनु पर्छ र यहाँ कालरात्रि पनि जगाउने चलन छ। यहाँ कालिका मन्दिरमा राति 12-1 बजेतिर कालरात्रि हान्ने पहिले पुर्खादेखिको चलन हो। त्यसलाई निरन्तरता दिउँला भन्ने हाम्रो मतलब तपाईँहरूको इच्छा चाहना, तपाईँहरूको सबै इच्छा चाहनाहरू पुरा होस्। दर्शकवृन्द, हामीले यथेष्ट प्रमाणहरू सहित यहाँ दैवीय चमत्कार छ भनेर देखाइरहेका छौँ र मान्नुस् वा नमान्नुस्, यो छिल्लीकोट मन्दिरको आसपासमा रहेका गुफाहरूमा मादलको आवाज आइरहेको छ। तपाईँले त्यो सुन्नुभयो। हामी गुफाभित्र समेत प्रवेश गरेर त्यो देखायौँ भने गुफादेखि 5 मिटरको दूरीमा रहेको एउटा प्राकृतिक पालबाट अनवरत रूपमा चाहिँ चिसो हावा आइरहेको छ। यो दैवीय चमत्कार हो वा होइन? आदरणीय दर्शकवृन्द, अहिले हामी 14औं शताब्दीमा शासन गरेका चल्लवंशीय राजा बस्ने अर्थात् प्रतीक्षालयको रूपमा रहेको यो ढुङ्गामा बसेर हामीले यो भिडियो तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, सतीदेवीको अङ्ग पतन भएको मानिएको मालिका देवीको मन्दिरको दर्शन तपाईँहरूले गरिसक्नुभयो। कालिका देवीको दर्शन पनि तपाईँहरूले गरिसक्नुभयो। यो भिडियोलाई तीर्थ स्वरूप एक शेयर, लाइक र कमेन्ट गर्न नबिर्सनु होला भन्दै क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा, सङ्घीय एक्सप्रेस र सहारा खबर दाङबाट आज्ञा चाहन्छु। नमस्कार।